नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द राष्ट्रपति निर्वाचनको मिति जति जति नजिकैदो छ अबको राष्ट्रपति को, को बन्ला भन्ने कौतुहलता यति बेला निकै बढेर गएको छ राष्ट्रपतिको पद हत्याउनका लागि यति बेला विभिन्न राजनैतिक दलका नेताहरू यति बेला लागिपरेका छन् र सँगसँगै राजनीतिमा नरहेका व्यक्तिहरू पनि केही आशा गरेर बसेका छन् र रा केही राजनैतिक दलका नेताहरूको ढोका चहरिरहेका छन् राष्ट्रपति पदको यो निर्वाचन नजिकिँदै गर्दा अब राष्ट्रपति गर को चयन कुन दलले कसरी गर्लान् कस्ता कस्ता व्यक्तिलाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अगाडि सार्लान् के हुन सक्ला अनि अहिलेको जुन सत्ता गठबन्धन हो यो सत्ता गठबन्धन यही राष्ट्रपतिको निर्वाचन सँगसँगै भत्किएला कि या यो राष्ट्रपतिको निर्वाचनले अहिलेको सत्ता गठबन्धनलाई झनै मजबुत बनाएर अघि बढाउला कि होला चाहिँ के हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर उद्धव सिङ्गेवा उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ ठिक छ राष्ट्रपतिको निर्वाचनको मिति जति नजिकैदो छ त्यति नै एक खालको त्यो कौतुहलता बढेर गएको छ अबको राष्ट्रपति को बल्ला भन्ने विषय जस्तो तपाईँलाई के लागिराखेको छ यही बिचमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रका अधिकारीहरूको दौडदोप पनि यहाँ बाक्लै मात्रामा भयो राष्ट्रपतिको त्यो चयन अब औपचारिक रूपमा त फागुन पच्चिसमा होला तर अनौपचारिक रूपमा कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रले त्यो चयन गरिसक्यो कि या अझै त्यसको त्यो प्रयासमा छ होला कि या अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चाहेर त्यो राष्ट्रपति चयन हुँदैन यहाँकै दलहरूले जसलाई चाहन्छन् त्यही चाहिँ हुन्छ होला कि के होला रोहितजी धन्यवाद अत्यन्त सान्दर्भिक आजको बहस राष्ट्रपति कसको छान्दैछौँ हामी नेपालको राष्ट्रपति हो नि ने? नेपालको राष्ट्रपति छान्दैछौँ चा। यो विदेशीहरूको जुन चासो छ नि त्यो राष्ट्रपति पदमा mm -hmm. किन भयो त्यो पहिला प्रश्नको चाहिँ उत्तर खोज्नुपर्छ चा। mm -hmm. यो पछिल्लो कालमा अगाडिको पहिलो कार्यकाल पनि हो रामवण डाक्टर रामवरण यादवको प्रथम राष्ट्रपति गणतन्त्र नेपालको र त्यसपछि अहिले पछिल्लो चाहिँ दुई कार्यकाल भनौँ दुई कार्यकालमा चाहिँ असमाननीय विद्या भण्डारीज्यू हो राष्ट्रपति हुनुभयो त्यो राष्ट्रपति चाहिँ संविधानको चाहिँ जुन भावना हो र संविधानको जुन मर्म हो अझ हामी स्प्रिट भनेर भन्छौँ त्यो स्प्रिट बमोजिम चाहिँ त्यो राष्ट्रपति चाहिँ संस्थाले काम गरे कि गरेन त्यो पृष्ठभूमिलाई हेऱ्यौँ भने आज राष्ट्रपतिमा चाहिँ किन यति धेरै चासो यसमा यति धेरै चाहिँ व्याख्या बहस किन गर्नु पऱ्यो भनेको धेरै उत्तरहरू त्यहाँबाट आउँछन् पहिलो कुरा त के हो भन्दाखेरि आलङ्कारिक राष्ट्रपति संविधानको मरमरो भावना तर त्यो राष्ट्रपति पद चाहिँ कार्यकारी भइदियो यो दुईवटा अभ्यासले यो तिनवटा अभ्यास भनौँ न mm -hmm. कार्यकारी भयो कार्यकारी भइसकेपछि सबैको कान ठाडा भएको नत्र भने पहिला त्यस्तो खालको चाहिँ कार्यकारी चाहिँ पद हुन्छ त्यसमा पनि चाहिँ शक्ति हुन्छ भन्ने भइदिएको भए सम्भवतः यी शीर्ष नेताहरू पालैपालो राष्ट्रपति पदमा चाहिँ गइसकेका हुने थिए र अहिले आएर यो यति धेरै महत्त्वको विषय किन हुनु पऱ्यो भन्ने क्रममा एउटा कार्यकारी भयो भने दोस्रो चाहिँ राष्ट्रपतिलाई चाहिँ संविधानले नछेक्ने भयो जे गरे पनि हुने भयो त्यसले गर्दाखेरि त्यो एउटा असीमित चाहिँ पावर एक्सर्साइज गर्ने मनोकाङ्क्षा भएको राजनीतिक कर्मीहरूलाई त्यो एउटा बाटो बन्यो र अनि दोस्रो विदेशीहरूले चाहिँ किन यति धेरै चासो दिइरहेको छन् राष्ट्रपति त हामीले निर्वाचन गर्दैछौँ हाम्रो तर विदेशीहरूको यति धेरै चासो के त भन्दाखेरि विदेशीहरूको स्वार्थ चाहिँ कतिपय अवस्थामा चाहिँ देशका पक्षमा अडान लिने राष्ट्रपति भयो भने त्यो स्वार्थ सिद्ध नहुने भएको कारणले गर्दाखेरि पनि विदेशी अनुकूलको राष्ट्रपतिले चाहिँ लिएर आउनुको लागि पनि चाहिँ विदेशीहरूको त स्वार्थ जस्तो विदेशी यहाँ अब, अब अब यहाँ यहाँको पेट गोलीको कुराको टुङ्ग्यौँ त्यो बडो इन्ट्रेस्टिङ छ यहाँले के भन्नुभयो भन्दाखेरि आज जे भइरहेको छ नि यो वास्तवमा चाहिँ अलरेडी फिक्स भइसकेको छ कि राष्ट्रपति छैन कि के हो अझै पनि त्यसमा चाहिँ चलखेलहरू केही भइरहेका छन् कि भन्ने खालको जुन यहाँको प्रश्न छ राष्ट्रपति अलरेडी फिक्स भएको छ कसले फिक्स्ड गरिसक्यो जस्तो त्यो पुछ दसमा भएको भनिएको त्यो बनेको जुन सत्ता गठबन्धन हो त्यो सत्ता गठबन्धनले त्यति बेला नेकपा एमालेका तर्फबाट राष्ट्रपति भनेर भनेको थियो क्यारे होइन त्यति बेला फिक्स भयो कि या अगाडि नै चुनाव भन्दा अगाडि नै फिक्स भएको छ र चुनाव अगाडि नै देशको राष्ट्रपति राष्ट्रपति फिक्स भएको छ तर पात्रको हकमा तलमाथि हुन्छ प्रवृत्तिका हिसाबले तपाईँको अबको राष्ट्रपति भनेको चाहिँ प्रवृत्तिका हिसाबले मैले यहाँको संवादमा पनि भने कि भने थाहा छैन कृष्ण सिटौला सुभाष नेमाङ र बाबुराम भट्टराई यो प्रवृत्तिको चाहिँ ल्याउने त्यति बेला निश्चित भएको कृष्ण सिटौला एकैछिन सिटौला सुभाष नेमाङ र बाबुराम भट्टराई यो प्रवृत्ति यो प्रवृत्ति भने जस्तो कृष्ण सिटौला सुभाष नेमाङ र डाक्टर बाबुराम भट्टराई प्रवृत्ति भनेर चाहिँ कस्तो प्रवृत्ति यो प्रवृत्ति भनेको तपाईँको मेजोरिटीलाई चिड्याउने यो देशको मेजोरिटीलाई चिड्याउने जस्तो कसरी चिठी आयो त्यो प्रवृत्तिले कहिले चिठी आयो र यो विषयमा अलिकति कहिले चिड्यायो भन्दा पनि तपाईँको बैसठी त्रिसठी पछि निरन्तर आजसम्म मेजोरिटीलाई चिड्याउँदै आएको छ कसरी चिड्यायो मेजोरिटी तपाईँको चाहिँ सङ्ख्याको मेजोरिटी होइन कि तपाईँको सांस्कृतिक मेजोरिटी हो यो देश चाहिँ सांस्कृतिक रूपमा कुन कुन मेजोरिटीमा छ होइन यो देश चाहिँ तपाईँको परम्पराका हिसाबले चाहिँ कुन मेजोरिटीमा छ त्यो मेजोरिटीमा आस्था राख्नेहरूलाई प्रहार गर्ने त्यो प्रवृत्ति हो यो भनेको र र आज तपाईँले चाहिँ त्यो सत्तै हेर्नुभयो तपाईँले त्यो संविधान नै हेर्नुभयो भने पनि चाहिँ यो संविधान माइनोरिटी मोडेलको संविधान हो त्यहाँ मेजोरिटीको चाहिँ कुनै स्थान छैन त्यहाँ स्थान माइनोरिटीको मात्रै हुन्छ र माइनोरिटीले शासन गर्ने चाहिँ पद्धतिको चाहिँ प्रवर्तक भनेका चाहिँ ती प्रवृत्ति हुन् त्यो प्रवृत्तिको कुरा गर्दा नि अझ सामान्य जनताले नि बुझ्ने गरी भन्दैन न जस्तो यो सैद्धान्तिक कुरा भन्दा नि मान्छेले चाहिँ ट्वाक्क ट्वाक्क होइन जस्तो तपाईँले जुन नाम लिनुभयो नि तिनजना पात्रको डाक्टर बाबुराम भट्टराई सुभाष नेमाङ र कृष्ण सिठौला प्रवृत्ति भनेको जस्तो ठ्याक्कै सामान्य जनताले नै बुझ्ने सामान्य जनता प्रवृत्ति हो अब म प्रवृत्ति हुन्छु हिजोका दुईवटा राष्ट्रपति कार्यकाल तिनवटा भए पनि चाहिँ पात्रका हिसाबले दुईवटा राष्ट्रपति त्यो दुईवटा राष्ट्रपतिले मूल रूपमा मेजोरिटीलाई बहुसङ्ख्यकलाई चिडाउने काम गरेन बहुसङ्ख्यकको जुन आस्था हो त्यो आस्थालाई पनि चाहिँ राष्ट्रपति संस्थाले चाहिँ कायम राखेको आस्था जस्तो हिन्दूहरूको आस्था कृष्ण मन्दिर जानुभयो होइन त्यो मेजोरिटीलाई चाहिँ तपाईँको सम्मान गरेको हो कि त्यो आज पनि यो देशमा अस्सी प्रतिशतभन्दा बेसी हिन्दूहरू छन् त्यो भएर त्यो सम्मानमा चाहिँ ती राष्ट्रपति संस्थामा रहेका ती पात्रहरूले सधैँभरि तो मर्यादालाई चाहिँ कायम राखे अबको यो प्रवृत्ति चाहिँ आउनु भनेको के हो भन्दाखेरि त्यो मर्यादालाई चाहिँ कायम नगर्नु अर्थात् अब आउने राष्ट्रपति सम्भवतः ऊ पशुपतिनाथ पनि जाँदैन अब आउने राष्ट्रपति ऊ जानकी पनि जानकी मन्दिर पनि जाँदैन अब आउने राष्ट्रपति कृष्ण मन्दिर पनि जाँदैन तपाईँले अघि भन्यो भने पात्रहरू त्यस्तै हुन् अब यी पात्र त्यही नै हो ती पात्रले धर्म संस्कार संस्कृति मान्दैनन् मान्दै भए त्यो त मान्दै मान्दैन त संविधानमै हेर्नु न संविधानका मुख्य आर्किटेक्ट यिनै पात्र होइनन् त्यो संविधानमा तपाईँको चाहिँ कहाँनिर चाहिँ स्थान छ चा, नेपालको चाहिँ धर्म संस्कृति परम्परालाई चाहिँ धान्ने यो त बैसठी त्रिसठीको चाहिँ जुन एउटा चाहिँ मुभमेन्ट हो अथवा त्योभन्दा अगाडिको चाहिँ दस वर्षको चाहिँ हिंसात्मक जुन द्वन्द्व हो त्यो द्वन्द्वको एउटै मात्र ध्य के हो त भन्दाखेरि चाहिँ नेपालको मेजोरिटीलाई जसरी हुन्छ निषेध गर्ने र यी पात्र भनेका निषेध गर्ने पात्र हुनु मेजोरिटीलाई र त्यो निषेधको क्रम संविधानमा पनि देखिन्छ र संविधानपछि चाहिँ अभ्यासमा पनि त्यो कुराहरू निरन्तर रूपमा भइरहेका छन् र अब आउने राष्ट्रपति प्रवृत्तिका हिसाबले नेपालको बहुसङ्ख्यकलाई निषेध गर्ने प्रवृत्तिको राष्ट्रपति आउँदैछ त्यसका लागि देशी विदेशीदेखि लिएर यहाँका चाहिँ जति पनि एक्टर्सहरू छन् जति पनि चाहिँ तपाईँको राजनीतिक नेतृत्व छ त्यो नेतृत्व त्यसमा चाहिँ करिब करिब सहमति भएको अवस्थामा चाहिँ अहिले देखिन्छ तपाईँले जो तिनजना पात्रको नाम लिनुभयो अरे त्यसलाई त्यो पात्रलाई प्रवृत्ति भनेर भन्नुभयो रह यहाँले होइन र तपाईँले जो पात्रहरूको नाम लिनुभयो ती पात्रहरू पनि राष्ट्रपति सम्भावित राष्ट्रपतिका रूपमा हेरिएका छन् ती तिनजना मध्ये कुनै एकजना राष्ट्रपति बन्ने त्यो सम्भावना कतिको बलियो छ तपाईँले प्रवृत्ति भनेर भन्नुभयो नि त्यस्तै प्रवृत्तिलाई भनेर प्रवृत्ति नभएर पात्र नै ठ्याक्कै त्यही ल्याउन सक्ने सम्भावना चाहिँ कतिको छ त्यो फिक्स्ड भइसक्यो हुनसक्छ सक्दैन मलाई लाग्दैन ती पात्र आउँदैनन् प्रवृत्ति त्यही नै आउने हो तर ती पात्र आउँदैनन् उनी किनभने उनीहरूको उनी राजनीतिक दलमा त्यो खालको पकड छैन ती पात्र चाहिँ आउँदैन ती पात्र चाहिँ मलाई आउनेसम्म आउन न्यून लाग्छ डाक्टर बाबुराम भट्टराई सुभाषचन्द्र नमाङ कृष्ण सिटौला सिटौला यिनका बारेमा धेरै व्याख्या र विश्लेषण गर्न सकिन्छ आउन नसक्ने कारणहरू जस्तो नेपाली काङ्ग्रेसका तर्फबाट राष्ट्रपति अगाडि सार्दाखेरि त्यहाँ विशेष गरी तिन चारजनाको त्यो चर्चा छ जस्तो कृष्ण सिटौला जसको धेरै चर्चा छ त्यो धेरै चर्चामा रामचन्द्र पौडेल पनि हुनुहुन्छ होइन यति बेला निकै चर्चामा नेपाली काङ्ग्रेसभित्र रहेको भनेको कृष्ण सिटौला र रामचन्द्र पौडेल र सँगसँगै सभापति शेरबहादुर देवबाको पनि चर्चा छ होइन पूर्व उपसभापति गोपाल मान श्रेष्ठको पनि चर्चा छ विशेष गरी जो नेपाली काङ्ग्रेसमा चारजना जो पात्रहरूको चर्चा छ नि तपाईँले भनेको जस्तो जो त्यति सम्भावना छैन भन्नुभयो कृष्ण सिटौलाको सम्भावना ल किन छैन यदि तपाईँले भनेकै यस्तो त्यो प्रवृत्तिका रूपमा हेर्दाखेरि यदि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले त्यो प्रवृत्ति चाहिरहेका छन् भनेदेखि पात्र नै किन चाहिरहेको छैन नि त त्यसको यहाँको भूरा भूराजनीतिले चाहिँ सहज रूपमा चाहिँ त्यो पात्रलाई स्वीकार गर्दैन भूराजनीतिले भनेँ मैले यहाँको भूराजनीतिले सहज रूपमा कृष्ण सिटौटालाई चाहिँ स्वीकार गर्दैन अब त्यसको चाहिँ थप व्याख्या गर्ने भनेर भन्नुभयो भने उहाँको शक्ति संविधान घोषणा गर्दासम्म थियो त्यसपछि उहाँको चाहिँ शक्ति क्षेण भएर गएको छ त्यो भू राजनीतिक कारण नै हो होइन भने किसन सिटौला जस्ता पात्रहरू त हरेक दलमा पनि छन् नेपाली काङ्ग्रेसभित्र पनि छन् त्यही नै पात्र किन चाहिँ माइनस भएर र अरू पात्रहरू किन चाहिँ हाइलाइटेड हुँदै गए हामीले त्यति बुझ्यौँ भने पुग्छ <laughs> त्यसले गर्दाखेरि किसन सिटौला आज पार्टीमा पनि चाहिँ त्यो मजबुत स्थितिमा छैन आजको राष्ट्रपति भनेको चाहिँ सकेसम्म चाहिँ पार्टीको शीर्ष नेतृत्वले नै कब्जा गर्छ भएन भने पनि शीर्ष नेतृत्वको चाहिँ खल्तीको मान्छे त्यसले कब्जा गर्नेमा आज किसिम सिटोला नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाको खल्तीको मान्छे होइनन् बोरु तँभन्दा खल्तीको मान्छे गोपालमान श्रेष्ठ हुन् गोपालमान श्रेष्ठ ल्याउँदै गर्दाखेरिमा चाहिँ तपाईँको दुईवटा कुरा एउटा पहिचान दिएको आधारमा जनजातिको प्रतिनिधित्व पनि हुने भयो अनि दोस्रो के हो भन्दाखेरि अब एक्टि पोलिटिक्समा चाहिँ लाग्न नसक्ने भइसकेपछि आराम गर्ने पोजिसनको रूपमा पनि हुन सक्ने भयो र अनि तेस्रो चाहिँ नेपाली काङ्ग्रेसको एउटा पुरानो नेतृत्व पनि भयो उनी आउँदै गर्दाखेरि त्यति धेरै चाहिँ बस र चाहिँ विवाद गरिहाल्नुपर्ने पात्र पनि भएनन् तर त्यति भन्दै गर्दाखेरिमा पनि मैले प्रबल सम्भावना अहिलेको जुन शीर्ष नेतृत्व छ त्यो शीर्ष नेतृत्वमै देख्छु अब शेरबहादुर देववा केपी ओली माधव कुमार नेपाल लगायतका यी शीर्ष नेतृत्वहरू मैले बढी सम्भावना देख्छु तपाईँले यता माधव कुमार नेपालको नाम लिनुभयो होइन ना। जस्तो माधव कुमार नेपालका सन्दर्भमा यति बेला राजनैतिक वृत्तमा विशेष गरी माओवादी केन्द्र र नेपाली काङ्ग्रेसमा एक खालको त्यो फरक ढङ्गको त्यो संशय त्यो उत्पन्न भएको छ कतै केपी शर्मा ओलीले माधव कुमार नेपाललाई नै अगाडि सार दिए भनेदेखि त्यति बेला के उनले यो खेल खेल्न सक्छन् भनेर यो खालको कुरा पनि रहेछ तपाईँलाई लाग्छ केपी शर्मा ओलीले राष्ट्रपतिको उम्मेद्वारका रूपमा माधव कुमार नेपाललाई अगाडि सार्नु होला मलाई त्यो उहाँहरू बिचको चाहिँ जुन तिक्तता देख्छु नि त्यो तिक्तताको कारणले गर्दाखेरि चाहिँ सायद ओलीजीले त्यो आत्मघाती कदम चाहिँ चालुन्छ जस्तो चाहिँ मलाई लाग्दैन आत्मघाती हुन्छ त्यो आत्मघाती नै हुन्छ किन किनभने ओलीजीको खल्तीभन्दा धेरै पर पुग्ने पात्र हो तर त्यो फेरि गुण तिर्ने भन्ने त होला नि त फेरि जस्तो यति बेला जुन खालको तिक्ततापूर्ण वैमनस्यतापूर्ण पानी बारा बारको स्थितिमा रहेको अवस्थामा पनि मलाई राष्ट्रपतिमा केपी शर्मा ओलीले प्रस्ताव गर्नुभयो उम्मेद्वारका रूपमा अगाडि सार्नुभयो भने त यसको गुण त मैले ओलीलाई तिर्नुपर्छ भनेर भन्नु होला नि त त्यो लाग्ला नि त मान्छेको मन हो यस्तो हुन्छ तपाईँको चाहिँ सामान्य चाहिँ हामी तपाईँ हामी जस्तालाई चाहिँ त्यो लाग्ने हो यो राजनीति गर्ने मान्छेहरूमा चाहिँ त्यो विवेक त्यो खालको चाहिँ गुण तिर्ने चाहिँ कुराहरू केही पनि हुँदैनन् कसरी सकिन्छ उसलाई सकाएर म माथि आउने भन्ने चाहिँ त्यो प्रवृत्तिले चाहिँ काम गरिरहेको का अवस्थामा त्यस्ता कुराहरू भनेका दुर्लभ कुरा कुराहरू त्यो दुर्लभ कुराहरूमा हामीले त्यति धेरै व्याख्या र विश्लेषण गर्नु जरुरी देख्दैन एउटा यहाँले उठाकै कुरा चाहिँ अलिकति मलाई चाहिँ भन्न मन लागेको काङ्ग्रेसभित्रको चाहिँ जुन पात्रको यहाँले नाम लिनुभयो नि अलिकति मैले बुझेको कुरा यहाँलाई चाहिँ भनौँ काङ्ग्रेसभित्र अहिले चाहिँ राष्ट्रपति को हुने भन्ने कुराले चाहिँ पुष्पकमल दाहालको चाहिँ सत्ता आरोहण कति समय हुने भन्ने कुराले धेरै निर्धारण गरेको देखिन्छ पहिलो पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ यदि साढे तिन चार वर्षै रा तपाईँको चाहिँ प्रधानमन्त्री दिने हो सहमति त्यो खालको सहमति भयो भने नेपाली काङ्ग्रेसबाट शेरबहादुर देवानै राष्ट्रपतिको उम्मेदवार हुनुहुन्छ र उहाँ नै राष्ट्रपति हुने हो र शेरबहादुर देव राष्ट्रपतिमा हु। रा उठ्दै गर्दाखेरिमा चाहिँ सम्भवतः नेकपा एमालेका अध्यक्षले पनि त्यसलाई समर्थन गर्नुहुन्छ एउटा सबभन्दा बलियो सम्भावना थियो त्यसर्थ त्यहाँभित्रको चाहिँ सत्ता समीकरण अथवा सत्ता चाहिँ कति समयको लागि भन्ने कुराले चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको छ त्यस पुष्पल लाल प्रचण्डजीलाई चाहिँ लामो समय सत्ता दिनु दिनुभयो शेरबहादुर देवबाको उतातिर जाने बाटो हुन्छ होइन पुष्पवनलाल प्रचण्डलाई चाहिँ छिट्टै सत्ताबाट विस्थापन गर्ने स्थिति आयो भने शेरबहादुर देवबा चाहिँ राष्ट्रपतिमा जानुहुन्न उहाँले चाहिँ अर्को कुनै एउटा पात्रलाई चाहिँ तयार गर्नुहुन्छ सम्भवत उहाँले चाहिँ खल्तीकै पात्र तयार गर्ने बलियो सम्भावना चाहिँ के देख्नुहुन्छ त तपाईँ मैले बलियो सम्भावना अहिले तत्कालको लागि यो जुन अहिलेको चाहिँ परिस्थिति परिवेश भूरा जिती यो सबैलाई हेर्दाखेरि चाहिँ शेरबहादुर देउबा चाहिँ को बढी चाहना कार्यकारीमै छ र दाल प्रचण्डजीलाई चाहिँ सम्भवतः एक डेढ वर्ष चाहिँ सत्ताको यात्रा पनि चाहिँ चुनौतीपूर्ण चाहिँ देखिन्छ त्यसले गर्दाखेरि चाहिँ सायद राष्ट्रपतिमा त्यो अवस्थामा चाहिँ शेरबहादुरजीभन्दा दोस्रो पात्र चाहिँ जाने अवस्थाहरू चाहिँ देखिन्छ तर यति भन्दै गर्दाखेरि काङ्ग्रेसभित्र चाहिँ थप अरू चाहिँ पक्षहरू चाहिँ के चाहन्छ भन्दाखेरि शेरबहादुर देववाला चाहिँ अर्को गुट जुन छ नि शेखर गगनको गुट त्यो गुटले चाहिँ शेरबहादुर देउबालाई चाहिँ राष्ट्रपतिमा पठाउने प्रचण्डलाई तिन साढे तिन वर्षको प्रधानमन्त्री दिने र बाँकी चाहिँ शेखर गगन समूहबाट चाहिँ चुनावी सरकारको नेतृत्व गर्ने त्यहाँसम्मको चाहिँ सहमतिको प्रयास भइरहेको छ भन्ने हिसाबले पनि देउबाको चाहिँ राष्ट्रपतिको सत्तारो सत्तारोहण सायद त्यहाँनिर पनि सजिलो भने त्यो पदोन्नति जस्तो पनि पनि राजनीतिक यो कार्यकारी भूमिकाबाट बहिर्गमन त्यो के हो भन्दाखेरि अब त्यो इन्ट्रेस्ट भनेको चाहिँ काङ्ग्रेसभित्रको पार्टीभित्र त हुने नै भयो त्यो इन्ट्रेस्ट चाहिँ सायद यो भू राजनीतिमा चासो राख्ने चाहिँ केही मित्र राष्ट्रहरूको पनि त्यो एउटा चाहिँ चासो भन्ने कुरा चाहिँ आइरहेको छ त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ प्रबल सम्भावना चाहिँ देखिन्छ एउटा पाटो तँ भयो अब दोस्रो पाटो भनेको वाम आन्दोलनको चाहिँ आज एउटा शीर्ष नेतृत्व भनेको केपी शर्मा ओली होइन जुन एउटा सेकेन्ड लार्जेस्ट पार्टीको चाहिँ चेयरपर्सन पनि हुनुहुन्छ र वाम आन्दोलनलाई एकाकार गर्नको लागि चाहिँ ओलीजी बाधक भएको कारणले गर्दा ओलीजीलाई राष्ट्रपतिमा पठाइदिन पायो भने एउटा चाहिँ वाम आन्दोलनले एउटा स्वरूप ग्रहण गर्थ्यो गर भन्ने खालको बुझाइ फेरि वामपन्थी आन्दोलनमा लागेकाहरूको छ त्यस ओलीजी राष्ट्रपतिमा चाहिँ आउँदै गर्दाखेरिमा चाहिँ सम्भवत माओवादीले त्यो बेलामा पनि स्वीकार गर्छ र माओवादीले नै प्रस्ताव गर्ला त्यो गरेको ओलीजीको राष्ट्रपतिको चाहिँ प्रस्तावलाई माओवादीले यदि गर्छ भने सायद काङ्ग्रेसले त्यति बेला राष्ट्रपतिको उम्मेदवार पनि नदिन सक्छ ओली सर्वसम्मत राष्ट्रपतिमा निर्वाचित हुन सक्ने सम्भावना सम्भावना पनि त्यति नै प्रबल छ तर ओली कार्यकारी भूमिकामा ओलीको चाहना बढी छ भनेर भन्छन् है त्यस्तो देखिँदैन दे त्यस्तो होइन अब एउटा कुरा के हो भन्दाखेरि त्यो कार्यकारी चाहना त भोलि ओलीजी त राष्ट्रपतिमा भोलि जानुभयो भने त उहाँले त्यो चाहनालाई त भित्रबाट पनि पुरा गर्नु राष्ट्रपति पदमा रहेर नै राष्ट्रपति पदमा रहेर पनि जस्तो अहिले राष्ट्रपतिमा त्यो चर्चामा नै खास नरहेको व्यक्ति हो केपी शर्मा ओली तपाईँले यो सन्दर्भ जो जोड्नु भयो होइन जस्तो तपाईँले देखेको सम्भावना चाहिँ तपाईँले देखेको सम्भावनाको आधार भनेको चाहिँ यदि ओलीलाई राष्ट्रपतिमा थन्क्याउनु पाइयो भनेदेखि भोलिको दिनमा नेपालको जुन यो कम्युनिस्ट आन्दोलन हो कम्युनिस्ट घटकहरू हुन् तिनीहरूलाई एक ठाउँमा राखेर आफू नेतृत्वमा रहिरहन सकिन्छ भन्ने प्रचण्डको प्रचण्ड लगायतका कम्युनिस्ट आन्दोलनमा लागेका धेरैको धेरैको त्यो एउटा चाहिँ चाहना छ सम्मानजनक ओलीजीको सम्मानजनक चाहिँ पार्टीबाट बहिर्गमन कि त्यो त्यो सम्मानजनक बहिर्गमनको लागि यो सबभन्दा उपयुक्त चाहिँ अवसर पनि हुनेछ भनेर जस्तो एमालेका uh, दोस्रो तेस्रो तहका नेताहरूले चाहिँ जबरजस्त रूपमा हिजो जुन दस गते सहमति भएको छ एमालेकै राष्ट्रपति भन्यो ओलीजी हुनुभयो भने त पुष्कमल दाहाललाई पनि आपत्ति छैन र इभन नेपाली काङ्ग्रेसलाई पनि त्यो आपत्ति हुँदैन नेपाली काङ्ग्रेसलाई चाहिँ किन आपत्ति हुँदैन होइन नेपाली काङ्ग्रेसलाई आपत्ति नहुनुको पछाडि कारण के हो भन्दाखेरि ओलीजी नेकपा एमालेबाट चाहिँ बहिर्गमन हुँदै गर्दाखेरिमा चाहिँ आ, नेपाली काङ्ग्रेस आफै पनि ठुलो पार्टीले चाहिँ होल चाहिँ नेपालको राजनीतिको चाहिँ मियोको रूपमा चाहिँ रहिरहन अझ जो सहज हुन्छ भन्ने कुरा नेपाली काङ्ग्रेसभित्रको बुझाइ पनि रहेको छ अब जस्तो राष्ट्रपति फिक्स्ड भइसक्यो भनेर यहाँले जो भन्नुभयो नि प्रवृत्तिका हिसाबले फिक्स्ड भइसक्यो भनेर तर ओली राष्ट्रपति बन्दै गर्दा या शेरबहादुर देव राष्ट्रपति बन्दै गर्दा बन्ने सम्भावना रहँदाको बखतमा तपाईँले भनेको त्यो प्रवृत्ति उहाँहरूमा पनि देखिन्छ उहाँहरू त त्यो प्रवृत्तिको त नायकै हो नि तर फेरि यता केपी शर्मा ओली जो धर्म संस्कृति संस्कार प्रति उहाँको जुन नरमपन जो देखिन्छ चाहे तपाईँ पशुपतिनाथको त्यो गजुर राख्ने सवालमा होस् चाहे चितवनमा जुन त्यहाँ मन्दिर राम मन्दिरका कुरा राम मन्दिरका कुरा होस् होइन चाहे अरू अरू कुरा होस् त्यसमा उहाँको जुन खालको लगाव देखिन्छ यता नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देवाल्योतिषलाई नहराइकन केही कामै गर्नुहुन्न भन्ने सुनिन्छ होइन यो हेर्दाखेरि त तपाईँले भनेको जो प्रवृत्तिको कुरा गर्नुभयो नि त्यो त अलिक फरक होला नि फेरि प्रवृत्ति त फरक परेन तपाईँ संविधानलाई तपाईँको मान्नुहुन्छ भने त्यो प्रवृत्तिलाई मान्ने हो त्यसले गर्दाखेरि उहाँहरू दुइटा यो संविधानप्रति प्रतिबद्ध हुनुहुन्छ त्यस कारण त प्रवृत्तिको नायक उहाँहरू नै हो र बाँकी उहाँहरूले चाहिँ ज्योतिषमा विश्वास गर्ने गर त्यसपछि गएर तपाईँको जलहरी चढाउने राम मन्दिरका कुराहरू यो जुन चाहिँ नेकपा एमालेका अध्यक्षले चाहिँ जुन गर्नुभयो अलिकति सफ्ट देखिनु भयो भन्ने गरेर त्यो पोलिटिकल स्टन्डिङ मात्रै हो त्यहाँभन्दा ज्यादा केही हो के पनि होइन उहाँ दुई सालमा झापा विद्रोहबाट जन्मेको उहाँ कम्युनिस्ट हो कि त्यसमा कम्युनिस्टले चाहिँ कहिले पनि चाहिँ त्यो बहुसङ्ख्यकको चाहिँ भावनालाई कहिले पनि समेट्दैन स्टन्ट बाहेक केही होइन त्यसो भए स्टन्ट बाहेक भोट बटु भोट बटुल्ने र चाहिँ नेपाली जनतालाई बेकुब बनाउने चाहिँ एउटा बाटो मात्रै हो त अब यही बिचमा नि सामाजिक सञ्जालमा छ्याप छ्याप्ती भएको छ एसटी मुन्नीले राष्ट्रपतिका उपयुक्त पात्रहरू चाहिँ हुन सक्छन् भनेर केही पात्रहरूको जो नाम दिनुभएको भारतीय एकजना अधिकारी होइन उहाँले जो नाम दिनुभएको छ नि त्यो कस्तो खालको तिर हो भन्ने लाग्छ तपाईँलाई त्यो तिरले गर्न हान्न खोज्या चाहिँ कतातिर होइन त्यो तिरले हान्न खोज्या चाहिँ नेपालको राष्ट्रपति भोलि जो बन्दैछ त्यो हामीले बनाएको हो भन्ने खालको म्यासेज दिनको लागि नेपाली जनतालाई म्यासेज दिनलाई त्यो तिर मात्रै हो होइन भने राष्ट्रपतिको बारेमा त आएर विदेश सचिवले पाँचजना चाहिँ नेताहरूलाई कान फुकेर गइसकेको छ तत्पश्चात चाहिँ यो कुरा आएको चाहिँ अहिले देखिन्छ त्यसले गर्दाखेरि राष्ट्रपति त अलरेडी फिक्स भइसकेको छ यो बाँकी चाहिँ नेपाली जनतालाई चाहिँ भ्रमित पार्नको लागि चाहिँ यसको नाम उसको नाम यो दुनियाँदारीका चाहिँ यो बहस र छलफल चाहिँ बाहिर लिएर आइएको अब धेरै टाढा जानु पर्दैन सम्भवतः एघार गते बेलुकासम्ममा चाहिँ को को राष्ट्रपति भन्ने कुरा चाहिँ आइसकेका हुन्छ तेह्र गते त मनोनयन नै भइसक्यो त्यसले गर्दाखेरि चाहिँ कान कानफुकेर गइसकेका छन् तपाईँले जस्तो विनयमन क्वात्राको जो कुरा गर्नुभयो होइन भारतीय विदेश सचिवको उहाँले कान फुकेर गइसक्नुभयो उहाँले जे भन्नुभएको छ त्यही अनुसार अब त्यसमा चाहिँ मलाई लाग्छ त्यति धेरै दे प्रतिवाद हुँदैन अनि एसटी मुनिले लिएका नामहरू चाहिँ के हो नि त साहित्यभित्रबाट पनि पर्न सक्छ कि त्यो भित्रबाट पर्यो भनेदेखि त सिधै यो भारतले बनाइदिएको राष्ट्रपति भनेर फेरि होला भन्ने त अब त्यसले त्यसले अहिले पात्रहरू जसरी नाम अगाडि सारियो नाम अगाडि सार्नु भनेको त्यति पात्रहरूलाई राष्ट्रपति बन्न नदिनु जस्तो होला नि रोहित रोहितजे मैले त्यही भएर सुरुमा यहाँलाई के निवेदन गरेँ भन्दा प्रवृत्ति त्यो चारजना भनेको त्यही प्रवृत्ति हो भोलि यस्ता चारजना चाहिँ तपाईँ युरोपियन युनियनले पनि दिएको होला कुनै दिन त चर्चामा पनि आयो नि चारजना त्यो प्रवृत्ति हो कि चाहे स्वतन्त्रबाट आउन् चाहे दलबाट आउन् आउने प्रवृत्ति अबको राष्ट्रपति त्यही नै हो तर एसट्री मुनिले जुन नामहरू ट्विट गर्नुभयो नि जस्तो राष्ट्रपति उहाँहरूमध्ये कोही बन्नु नै हुने थियो भने पनि उहाँहरूको सम्भावनालाई चाहिँ अहिले पर धकर होइन उहाँको त्यो ट्विट पर धकल दिनुभयो त्यसबाट क्वात्राले मन्त्रणा गरेको नै राष्ट्रपति हुन्छ सम्भवत एसटी मुनिले जो नाम सार्वजनिक गर्नु भनेको चाहिँ ती जो चारजनाको उहाँले नाम लिनुभयो त्यसमा केही केहीको नाम लिनुभएको छ चारजना हुँदैन केहीको जो भएको के छ ती केहीमा जस्तो राजनैतिक दलका नेताहरू पनि छन् या गैर राजनैतिक दलका व्यक्तिहरू पनि छन् चारजनामा कोही पनि राजनीतिक दलको नेता छैन चारजना पाँचजना जति नाम लिनु भएको छ ल त्यसमा के दमन ढुङ्गानालाई पनि अब तपाईँले राजनीतिक दलको नेता भन्न त पाइएन नि अब तै तै तैपनि उहाँहरूले वा राजनीति छोडेको धेरै नै भइसक्यो केही चाहिँ एउटा चाहिँ एक्टिभिस्ट मात्रै हो आजका दिनमा त्यहाँभित्र रहेका केही जो व्यक्तिहरू छन् हुन त उहाँले त्यो स्वतन्त्र व्यक्तिहरू भनेर भन्नुभएको छ यद्यपि कुनै बेला राजनीतिमा क्रियाशील रहेका व्यक्तिहरू भएको कारणले राजनैतिक व्यक्तिहरू भनेर भने उहाँहरूको त पर धकेलिदिनु भयो नि होइन यो हेर्दाखेरि नि अब जस्तो नेपालमा यो राजनीतिक पार्टीहरूभन्दा बाहिरको जो स्वतन्त्र भनिएका व्यक्तिहरू राष्ट्रपति रह बन्ने त्यो सम्भावना देखिएन हो राष्ट्रपति संस्था कार्यकारी हुँदै गर्दाखेरिमा राजनीतिक दलले त्यहाँ आफ्नो प्रभाव र पहुँच चाहिँ छोड्न चाहेनन् त्यसले गर्दाखेरि राजनीतिक व्यक्ति नै आउँछ सम्भवतः हिजो जस्तो चाहिँ जुनियर राजनीतिज्ञ हुँदैनन् रामराम्र विद्या भण्डारी भनेको चाहिँ दोस्रो तेस्रो पुस्ताका नेता हुन् वास्तवमा का काङ्ग्रेस का, एमआलए दुइटै पार्टीभित्रका चाहिँ अब सम्भवतः पहिलो पुस्ताले नै चाहिँ त्यहाँनिर दाबी गर्दैछ यति बेला अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि तपाईँले जो अघि जो प्रवृत्तिको कुरा गर्नुभयो त्यो प्रवृत्ति चाहिँ भारत चिन अमेरिका या अरू शक्ति केन्द्रहरूले पनि चाहिरहेको प्रवृत्ति हो कि या उनीहरूको भारतको छुट्टै त्यो चाहना छ कि चिनको छुट्टै अमेरिकाको छुट्टै यस्तो यस्तो प्रवृत्तिका व्यक्तिहरू या यस्ता व्यक्तिहरू भइदियो हुन्थ्यो भन्ने छुट्टा छुट्टै छ कि सबैको उस्तै प्रकारको छ होइन इन्डो वेस्टको मरोलेस त्यो प्रवृत्तिमा चाहिँ आम सहमति चा। छ अब चिनको हकमा चाहिँ त्यो प्रवृत्तिभन्दा बरु अब नारी प्रवृत्तिको चाहिँ राष्ट्रपति भइदियो हुन्थ्यो भन्ने चाहिँ सम्भवतः चाहिँ चिनको चाहना हुनसक्छ त्यसले गर्दाखेरि चाहिँ इन्डोवेस्ट यो मामलामा एक ठाउँमा छ चिन फरक छ र समग्रतामा चाहिँ नेपालको चाहिँ पोलिटिकल पार्टिजहरू चाहिँ इन्डोवेस्टको चाहिँ चाहना बमोजेमै अगाडि हिँड्न तयार छन् त्यसले गर्दाखेरि त्यो प्रवृत्ति चाहिँ आउँछ भन्ने कुरामा चाहिँ मेरो एक हिसाबको बुझाइ हो मेरो व्याख्या र विश्लेषण पनि त्यही नै हो र अब बाँकी यहाँनेरि अलिकति कन्फ्युजन के छ भन्दाखेरि चा, भारतमा चाहिँ त संस्थापन त अर्कै छ नि भनेर प्रश्न उठ्छ कि त्यो भारतको संस्था पनि त्यहाँ जोसुकै भए पनि चाहिँ भारतको राष्ट्रिय नीति हुन्छ कि एउटा त्यो राष्ट्रिय नीतिमा त्यहाँनिर चाहिँ तपाईँको कन्जर्भेटिभ चाहिँ संस्थापनमा आए पनि त्यहाँनिर लिबरल संस्थापनमा आए पनि त्यहाँनिर कम्युनिस्टहरू संस्थापनमा आए पनि त्यो राष्ट्रिय नीतिमा चाहिँ परिवर्तन हुँदैन र त्यो राष्ट्रिय नीतिको मूल ध्येय नै के हुन्छ भन्दाखेरि नेपालमा त्यो प्रवृत्तिलाई चाहिँ बढावा दिने हुन्छ अर्थात् चाहिँ इन्डोएसको चाहिँ जुन एउटा कमन चाहिँ अन्डरस्ट्यान्डिङ हो नेपालको बारेमा त्यो नेपालको बारेमा चाहिँ उनीहरू चाहिँ निरन्तर रूपमा चाहिँ त्यहाँको चाहिँ जुन नेसनल चाहिँ पोलिसी हो त्यो नेसनल पोलिसीले काम गर्ने भएको कारणले गर्दाखेरि त्यो कन्टिन्यू चाहिँ अगाडि जान्छ र यही प्रवृत्ति र यो प्रवृत्तिलाई चाहिँ तपाईँको साथ दिनुपर्छ सा भन्ने चाहिँ मूल रूपमा चाहिँ भारतले अहिले यसपालि किन यति धेरै चाहिँ जोड जुलुम गरिरहेको छ यति धेरै चलखेल भारतले किन गरिरहेको छ राष्ट्रपति निर्वाचनमा भन्दाखेरि हिजो जब नागरिकता विधेयक चाहिँ गएर चाहिँ राष्ट्रपति कार्यालयमा डम्पिङ भयो डम्पिङ भइसकेपछि भारत त्यसपछि चाहिँ निकै नै झस्केको छ र वेस्टर्नहरू पनि त्यसपछि चाहिँ झस्केका छन् र उनीहरू निरन्तर रूपमा सरकार बनाए त छ महिनामा फेर्न सकिन्छ भन्ने कुरो उनीहरू कन्फिडेन्ट छन् mm -hmm. दे आर द दा कन्फिडेन्ट सरकार छ महिनामा प्रधानमन्त्री छ महिनामा फेर्न तर राष्ट्रपति चाहिँ पाँच वर्षको यसमा चाहिँ विशेष ध्यान पुऱ्याउँछ पुर्याउनु पर्छ भनेर उनीहरू सचेत पनि छन् mm -hmm. र सचेत हुँदै गर्दाखेरिमा उनीहरू लिएर आउने पात्र र प्रवृत्ति कस्तो हो त भन्दाखेरि चाहिँ बहुसङ्ख्यकलाई चिड्याउने पात्र र प्रवृत्ति नै ल्याउने हो अब यो फरक फरक दलको कुरा गरौँ है जस्तो नेपाली काङ्ग्रेसले सगवर आफ्नै पार्टीकै चाहिरहेछ होइन नेकपा एमाले आफ्नै पार्टीका पार्टीकै छ माओवादीले पनि आफ्नै पार्टीको सगवर कोही कसैलाई बनाउन पाए हुन्थ्यो बना भनेर चाहिरहेको होला सबैले आफ्नै चाहिरहेका छन् यो अवस्थामा नि जस्तो कुन कुन राजनैतिक दलले राष्ट्रपति पद त्यो हत्याउनका लागि जो हान्न सक्ने त्यो छिर्केहरू भनौँ न कस्ता कस्ता हुन सक्छन् तपाईँले देखेको होइन अब यस्तो छ जस्तो काङ्ग्रेसले के गर्ला कस्ता होइन जस्तोसम्म उसले खेल खेल्न सक्ला काङ्ग्रेस माओवादीले कस्तो खेल खेल्न सक्ला एमाले कस्तो खेल खेल्न सक्ला एकीकृत समाजवादीले एक सक कस्तो खेल खेल्न सक्ला क कसरी खेल्न सक्ने ती खेलहरू जो ती भए भने पनि त्यति धेरै अचम्म मान्नु मान्नुपर्छ पहिलो कुरा चाहिँ पार्टीगत रूपमा नै हेरौँ नेकपा एमालेलाई चाहिँ राष्ट्रपतिमा चाहिँ रोक्नको लागि काङ्ग्रेस एमाले, ला एमाले लगायतका चाहिँ अरू तुष्टिकाण्डको राजनीति गर्ने जति दलहरू छन् ती दलहरू एक ठाउँमा हुन्छन् mm -hmm. एमाले रोक्न एमाले रोक्नुपर्ने चाहिँ बाध्यात्मक स्थिति चाहिँ ती दलहरूको लागि देखिन्छ किनभने आज एमालेको चाहिँ वर्चस्व कहाँ कहाँ छ अब यो भन्दाखेरि चाहिँ मैले अपमेलना गरे होइन आएको त्यहीँबाट भएको कारणले गर्दाखेरि चाहिँ न्यायालयको नेतृत्व हेर्नुहोस् तपाईँको चाहिँ विभिन्न संवैधानिक अङ्गहरूको नेतृत्व हेर्नुहोस् त्यसपछि गएर तपाईँको चाहिँ संसदको नेतृत्व सम्पूर्ण रूपमा एमालेको हातमा छ र रा राष्ट्रपति पनि एमालेको हुने हो भने त्यो कार्यकारीको कुनै भूमिकै रहँदैन प्रधानमन्त्रीको त्यसले गर्दाखेरि चाहिँ एमाले सोलो डोलो विशेष गरेर केपी शर्मा ओलीले चाहिँ सोलो डोलो नेपालको राज्य सत्तालाई चाहिँ आफ्नो नियन्त्रणमा लिन लाए त्यसले गर्दाखेरि राष्ट्रपतिबाट नै चाहिँ यसलाई रोक्नुपर्छ भनेर बाँकी काङ्ग्रेस माओवादी लगायतका चाहिँ अन्य अन्य चाहिँ ती उपेन्द्र यादवहरू लगायतका जति दलहरू हुन् ती सबै एकट्ठा भएर एमाले रोक्नलाई उनीहरू जान्छन् त्यसले गर्दाखेरि एमालेको राष्ट्रपतिको चाहिँ मलाई लाग्छ सम्भावना चाहिँ छिण चाहिँ भएको छ mm. र यो स्वार्थमा चाहिँ तपाईँको चाहिँ तपाईँको इन्डो वेस्टहरू पनि त्यस त्यति नै लागेका छन् mm. एमालेको राष्ट्रपति रोक्नको लागि चाहिँ किनभने तपाईँले धेरै टाढा जानै पर्दैन एक डेढ वर्ष दुई वर्षको घटनाक्रमलाई हेर्नुभयो भने ओलीजीलाई चाहिँ न्यायालयबाट फालिएको छ कि जुन संविधानको भावना अनुकूल त होइन निर्णय आयो भन्नुपर्छ हलग कुरा हो संविधानको भावना अनुकूल होइन न्यायालयले चाहिँ के गर्न सक्थ्यो त्यति बेला भन्दाखेरि चाहिँ सत्ताको निर्माण र चाहिँ त्यसलाई चाहिँ विघटन गर्ने काम भनेको चाहिँ संसदको त्यो संसदलाई नै जिम्मा दिइदिनु पर्थ्यो न्यायालयले आफैले निर्णय गर्ने बित्तिकै के देखियो त भनेर भन्दाखेरि चाहिँ यो सत्ताबाट चाहिँ कसरी चाहिँ होइन खेल खेल्ने भन्ने कुराहरूमा चाहिँ विभिन्न इन्स्टिट्युसन्सहरू बेला बेला बेलामा प्रयोग हुँदो रहेछन् भनेपछि सम्पूर्ण इन्स्टिट्युसन्स ओलीको पक्षमा गयो भने त ओली त एक हिसाबले भने तानासाहब भएर निस्किने स्थिति पनि त हुने भयो नि किनभने वैधानिक रूपमा निर्वाचित तानासालाई रोक्न नेपाली काङ्ग्रेस र माओवादी लगायत अन्य चाहिँ साना दलहरू पनि एक ठाउँमा बस्छन् त्यो एउटा भयो होइन जस्तो एमालेलाई रोक्नका लागि त्यो होला तर एमाले आफ्नै पार्टीबाट राष्ट्रपति बन्नका लागि चाहिँ बनाउनका लागि उसले खेल्न सक्ने खेलहरू कस्ता होला चाल्न सक्ने अझ भनौँ कदमहरू कस्ता होला त्यो माओवादीसँग चाहिँ अझ एक खालको चाहिँ गहन चाहिँ नेगोसिएट र चाहिँ गहन स्ट्राटेजिक चाहिँ मुभ पनि हुनसक्छ भित्रै पनि मुभ पनि हुनसक्छ त्यो स्ट्राटेजिक मुभमा चाहिँ मलाई लाग्दैन चाहिँ पुष्कनलाल प्रचण्डजी हिजोका घटनाक्रमहरूले चाहिँ त्यसमा चाहिँ लाग्नुहुन्छ भनेर होइन भने एमाले सम्पूर्ण रूपमा चाहिँ त्यो प्रयास गर्नेछ र अन् अन, अन्तिममा चाहिँ एमालेको आफ्नो पोजिसन अथवा चाहिँ आफ्नोबाट चाहिँ सम्भव नहुने भयो सत्ता गठबन्धनबाट पनि चाहिँ अहिलेको जुन सत्ता गठबन्धन छ त्यसबाट नै सम्भव नहुने जस्तो भए पनि अन्तिममा चाहिँ काङ्ग्रेसको राष्ट्रपतिलाई समर्थन गर्ने स्थिति पनि आउन सक्छ एमाले एमआलएले काङ्ग्रेसको राष्ट्रपतिलाई किन समर्थन गर्ला भोलि सत्ता समीकरणको लागि जसरी त्यो अवस्था नेपाली काङ्ग्रेसले नेपालीले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा विश्वासको मत दिएर अहिलेको परिस्थिति जो निर्माण गर्यो त्यसै गरी नेकपा काङ्ग्रेसलाई राष्ट्रपतिमा समर्थन गर्ने र त्यसपछि गएर भोलिको दिनमा अब दाल प्रचण्डलाई सत्ताबाट हटाउने र त्यसपछि गएर दुई दुई वर्षको कार्यकालको लागि चाहिँ काङ्ग्रेसलाई नै प्रधानमन्त्री पनि दिएर चाहिँ नेकपा एमाले विपक्षमा बस्ने स्थिति पनि रहन सक्छ त्यसले गर्दाखेरि अब एमाले यो राष्ट्रपति नपाउँदै गर्दाखेरिमा चाहिँ मलाई लाग्दैन नेमालेकै कारणले गर्दाखेरि चाहिँ सत्ता चाहिँ अङ्गभङ्ग हुने चाहिँ स्थितिमा चाहिँ जान्छ पुष्मल दाहाल प्रचण्डको सरकार विघटनको सङ्घारमा चाहिँ पुग्ने सम्भावना चाहिँ एमआलएले बनाउँछ अब त्यो विघटन हुनबाट जोगाउनका लागि नि माओवादी केन्द्रले चाहिँ के के गर्न सक्ला त माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अझ लामो समयसम्म समय प्रधानमन्त्री भइरहनका लागि उहाँले के के कदम चाल्न सक्नुहुन्छ के गर्नु त्यसको लागि काङ्ग्रेस उहाँसँग अहिले त एउटै मात्रै विकल्प छ काङ्ग्रेससँग म्याक्सिमम चाहिँ सहकार्य गर्ने काङ्ग्रेससँग चाहिँ सकेसम्म चाहिँ बार्गेनिङ गर्ने र त्यो बार्गेनिङ गरेर काङ्ग्रेसको राष्ट्रपति बनाएर चाहिँ के कति समयको लागि हो किन प्रचण्डजीले आफैलाई पनि विश्वास छैन कि म दुई वर्ष जान्छु भन्ने कुरामा चार वर्षको त धेरै परको कुरा भयो दुई वर्ष नै जान्छु भन्ने उहाँलाई विश्वास छैन त्यसले गर्दा कसरी हुन्छ दुई वर्ष अथवा चाहिँ छवटा बजेट जति चाहिँ लिएर आउन सक्ने चाहिँ स्थितिको तिनवटा बजेट जति लिएर आउन सक्ने स्थितिको त्यो उहाँले चाहिँ त्यतातिरको चाहिँ प्रयत्न हुन्छ उहाँको पुष्पकमल दाल प्रचण्डजीको भनेपछि एमालेको चाहिँ राष्ट्रपति पाएन भने चाहिँ पुष्पकमल दाल प्रचण्डको सरकारले सरकारलाई फाल्नेतिरै नै हुन्छ त्यसको लागि काङ्ग्रेसले पनि सहज रूपमा चाहिँ स्वीकार गर्छ किनभने पुष्पकमल दाल प्रचण्डको सरकार गिर्ने बित्तिकै काङ्ग्रेस एमाले दुइटाले समर्थन लियो भने त सकियो लिएपछि त स्वतः चाहिँ काङ्ग्रेस ठुलो दलको नाताले चाहिँ तपाईँको संविधानको धारा छत्तरको तिन बमोजिम चाहिँ लार्जेस्ट पार्टीको हिसाबले चाहिँ उसले सरकार पाउँछ एमाले त्यसलाई समर्थन गरिदिन्छ त्यहाँनिर चाहिँ सत्ताको नेगोसिएट हुने सम्भावना पनि त्यति नै छ अर्को नेकपा एकीकृत समाजवादी जसको त्यति ठुलो उपस्थिति त संसदमा छैन यद्यपि त्यो पार्टीका दुईजना नेताहरू जो राष्ट्रपतिको चर्चामा हुनुहुन्छ जलनाथ खनाल र माधव नेपाल होइन माधुक्वा नेपाललाई एमाले नै ने अगाडि दिन सक्छ भनेर पनि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रभित्र त्यो खालको आशङ्का छ झलनाथ खनालका विषयमा त्यति आइसकेका छैन तर त्यो आशङ्का पनि छ होइन उहाँहरूले भनौँ नेकपा एकीकृत समाजवादी पार्टीले आफ्नै तर्फबाट राष्ट्रपति बनाउनका लागि उसले चाल्न सक्ने खेल त पक्कै हुन्छ कदम त हुन्छ उसले चाल्न सक्ने कदम चाहिँ के हुनसक्छ कस्तो खालको खेलमा सा। ऊ सामेल हुनसक्छ होइन यस्तो छ त्यसमा चाहिँ ल माओवादीको लागि पनि चाहिँ स्वीकार गर्न गा गाह्रो भयो कुनै पात्र त्यहाँ खडा गरिएको र त्यसपछि गएर चाहिँ काङ्ग्रेसभित्रको कुनै पनि पात्रलाई चाहिँ स्वीकार गर्न गाह्रो हुने स्थिति भयो त्यस कारण चाहिँ विकल्पको रूपमा किन नहुने त जस्तो हिजो पाँच दलीय गठबन्धन हुँदै गर्दाखेरि दुई दुई वर्ष र एक वर्षको प्रधानमन्त्रीको चाहिँ कुराहरू पनि आएका गा थिए नि <सथीगाँगरे> <सथीगाँगरे> त त्यसले गर्दाखेरि त्यो हक त्यो गठबन्धनका नाताले त्यो राख्नु कुनै ठुलो कुरो पनि होइन र त्यो खालको पहल चाहिँ एकीकृत समाजवादीबाट हुनसक्छ तर अब मात्रै के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो लामो चाहिँ सत्ता यात्राको चाहिँ हिसाबले हेर्दै गर्दाखेरिमा चाहिँ त्यो एउटा शक्ति नभएको कारणले गर्दाखेरि माओवादी र काङ्ग्रेसले सायद त्यो कुरालाई त्यति सहज रूपमा चाहिँ स्वीकार गर्दैनन् मेरो बुझाइ त्यसले गर्दाखेरि चाहिँ त्योभन्दा बरु यहाँले अघि सुरुमा भने जस्तो चाहिँ एमाले नै तपाईँको चाहिँ माधव कुमार नेपाललाई चाहिँ राष्ट्रपति बनाएर अनि त्यो चाहिँ गुन्तिर्नी भन्दा पनि त्यो रणनीतिक मुभ हो जस्तो माधव कुमार नेपाललाई यो प्रस्ताव नि हुन त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तेह्र गते हामी सार्वजनिक गर्छौँ भनेर भन्नुभएको छ होइन गोप्य अति गोप्य राख्नु भएको छ कतै माधव नेपाल र केपी शर्मा ओलीका बिचमा हुन्छ नि अति गोप्य संवाद यो बिचमा भइरहेको छ होला भनेर भन्न सकिन्छ कि सकिँदैन सकिन्छ नि त्यो त राजनीतिमा त तपाईँको सम्भावनाहरूको खेल हो कोही स्थायी शत्रु र स्थायी मित्र चाहिँ हुँदैनन् तर उहाँहरूको त्यो तिक्ततालाई हेर्दै गर्दाखेरिमा चाहिँ आ, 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 ता त्यो एउटा स्थितिमा हो होइन स्वीकार गर्न नसकिने हो तर अब त्यही नैतिकताको स्थिति त्यो तहको त नभनाऊ पुष्पलाल प्रचण्डलाई चाहिँ केपी ओलीले चाहिँ रणनीतिक रूपमा प्रयोग गर्नाले जसरी प्रधानमन्त्री पनि बनाउनु भयो त्यसरी नै चाहिँ माधवबा नेपाललाई चाहिँ राष्ट्रपति बनाउनु भयो भने पनि त्यो बेलामा चाहिँ अनौठो मान्नु चाहिँ पर्दैन किनभने त्यो रणनीतिक मुभका लागि त्यो रणनीतिक जुन कदमका लागि नि Uh, केपी शर्मा ओलीले त्यसो गर्नुभयो भनेदेखि माधव कुमार ने नेपाललाई राष्ट्रपतिका रूपमा उहाँले अघि सार्नुभयो भनेदेखि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रलाई अस्वीकार गर्न सक्ने स्थिति रहन्छ होइन माओवादीले त माधव कुमार नेपाललाई त समर्थन नै गर्छ नि माओवादीले समर्थन किनभने त्यहाँनिर कहीँ न कतै चाहिँ वाम तथा कम्युनिस्ट चाहिँ आन्दोलनको कुराहरू जोडिहाल्छन् क्या त्यो जोडिन्छ जोडिन्छ र अनि अर्को मैले सुरुमा यहाँलाई निवेदन गरेको जुन प्रवृत्ति हो त्यो प्रवृत्ति भनेको माधव कुमार नेपाल पनि त्यही प्रवृत्ति हो यसो हेर्दाखेरि त त्यसो भए जस्तो नेपाली काङ्ग्रेसलाई यति बेला हेर्ने हो भनेदेखि अहिलेसम्म हामीले कुराकानी गरिरहेको स्थितिसम्म त नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी बरु त्यो पहिलादेखिको जो गठबन्धन हो त्यो उहाँहरूको त्यो गठबन्धन एक हिसाबले त कायम छ है अब अहिले माधव कुवा नेपाल र शेरबहादुर देवबा हिसाबले मिलेर नै फरक फरक राजनैतिक दलबाट आफ्ना गतिविधिहरू अगाडि बढाइराख्नु भएको छ केपी शर्मा ओलीले नै माधव कुवा नेपाललाई अगाडि सार्दिनु दिनुभयो भने शेरबहादुर देवबाले या भनौँ नेपाली काङ्ग्रेसले नो भन्ने स्थिति पनि नआउला नि फेरि होइन नो भन्ने स्थिति आउँछ किन भन्दाखेरि चाहिँ विशेष गरेर शेरबहादुर देवबाको हकमा र इन्डो वेस्टको एउटा बुझाइ के छ भन्दाखेरि चाहिँ राष्ट्रपति चाहिँ कम्युनिस्टबाट अथवा वामपन्थीबाट नहोस् राष्ट्रपति चाहिँ डेमोक्रेटिक ट्याग लाएकै कति डेमोक्रेट छ छैन त्यो फेर त फेरि छुट्टै बहसको विषय हो त्यो भनेको कि काङ्ग्रेसबाट कि स्वतन्त्रबाट त्यो डेमोक्रेटिक छवि भएको चाहिँ राष्ट्रपति होस् कम्युनिस्ट नहोस् भन्ने खालको इन्डोवेस्टको डिजाइन भएको कारणले गर्दाखेरि चाहिँ सायद कम्युनिस्टहरू एक ठाउँमा चाहिँ हुने स्थिति आयो भने त्यहाँनिर फेरि अर्को चल तर त्यो सबै कुराहरू भइसकेका छन् होइन त्यसले गर्दाखेरि माधव कुमार नेपाललाई चाहिँ कुन कष्टमा चाहिँ इन्डोवेस्टले स्वीकार गर्छ भन्दाखेरि चाहिँ त्यही किसन सिटौला बाबुराम भट्टार सुभाष नेवाङ प्रवृत्तिकै कारणको प्रति प्रवृत्तिको नेतृत्व लिने पात्र भएको कारणले गर्दा त्यहाँनिर चाहिँ उनीहरूको रणनीतिक स्वार्थ चाहिँ यदि सिद्ध हुन्छ माधव कुमार नेपालबाट भने त्यो अवस्थामा स्वीकार गरेको पनि हुन नेपाली काङ्ग्रेसले फेरि हुन्छ नि अरू सबै एकातिर त्यसरी जो कम्युनिस्ट दलहरू एकातिर भयो भनेदेखि नेपाली काङ्ग्रेसले नो भनेर पनि अर्थ रहँदैन नि होइन होइन नेपाली काङ्ग्रेस नो भनेर त अर्थ रहन्छ किनभने नेपाली काङ्ग्रेसले त्यो अवस्थामा चाहिँ डेमोक्रेटिक फोर्सेसहरूलाई फेरि एक ठाउँमा गराउन सक्यो भने त तपाईँको के के हुनसक्छ त्यो अवस्थामा भन्दाखेरि चाहिँ त पल्डार चाहिँ त तलमाथि केही मात्रै हो नत्र भारी चाहिँ हुनसक्छ र यो गो गोप्य मतदान हुने भएको कारणले गर्दा चाहिँ चा। कतिपय अवस्थामा चाहिँ फ्लोर क्रसको सम्भावना पनि रहन्छ त्यसले गर्दा काङ्ग्रेसले चाहिँ त्यति सहजै सरेन्डर चाहिँ गर्ला जस्तो चाहिँ लाग्दैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस् यहाँले चाहिँ यो जुन मौका दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक विश्लेषक डाक्टर उद्धव सिग्दलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार